आज म मेरो हृदयमा प्रभुले देखाउनु भएको वचनको शीर्षक छ मैले सोच्दै नसोचेको येशू। मैले चिन्दै नचिनेको येशू भनेर एकजना विश्व प्रख्यात लेखकले धेरै वर्ष अगाडि एउटा किताब लेख्नु भएको थियो। मैले चिन्दै नचिनेको येशू। कतिपटक तपाईँ र म पनि क्रिस्चियन भएको वर्षौं भइसकेको हुन सक्छ, तर हामीले ख्रीष्टलाई नचिनेको हुन सक्छ। येशू प्रभुले हामीलाई चिन्नुहुन्छ, तर के हामीले उहाँलाई चिनेका छौं त? मैले पनि सुरुमा येशूको नाम सुन्दाखेरि एउटा किताबबाट सुनेको थिएँ, अनि त्यो किताबको शीर्षक नै थियो सबैको साथी। बडो आकर्षक व्यक्तित्व लाग्नुभयो र सुदूरपश्चिम डोटी जिल्लामा थिए। त्यो किताब हातमा आउन्जेलसम्म येशूको बारेमा कहिल्यै सुनेको थिएन। अनि पढ्दै जाँदाखेरि मलाई लागेको थियो कि ओहो, यस्तो गजबको मानिसको बारेमा संसारमा सायद धेरैलाई थाहा छैन होला, कसैलाई थाहा छैन होला। त्यसकारण म भोलि हुर्केर मैले के गर्न सक्यो भनेदेखि यो मानिसको बारेमा म थप अध्ययन गर्नेछु र उहाँको बारेमा अरू मानिसलाई म बताउनेछु। कारण त्यति बेलामा म 16 वर्षको उमेर हुन सक्छ जब पहिलो पटक त्यो किताब मेरो हातमा पर्यो। वास्तवमा त्यो किताब मलाई 4 क्लासमा पनि हातमा परेको थियो। आफैले किनेको रहेछु, तर पढ्न पाएन। बाउले सबै किताबहरू जलाइदिएको थियो। त्यो चाहिँ कसरी लुकेर रहथ्यो, तर पढेको थिएन। 9 क्लासमा पढ्दाखेरि फेरि मेरो हातमा त्यो किताब कसैले दिएको थियो। त्योभन्दा पहिला थाहा थिएन यो भित्र के छ भनेर। अनि मार्क्स र लेनिनको बारेमा हामीलाई पढाइरहेका थिए कतिपय त्यति बेलाका गोप्य कम्युनिस्ट कार्यकर्ताहरूले। मेरो आफ्नै काकाहरू त्यसमा लागेको कारण राति हामी राता किताब पढ्थ्यौं। र जब येशू ख्रीष्टको बारेमा त्यो किताबमा पढ्न पुगे, मलाई लाग्यो मार्क्स भन्दा त कयौं गुणा रहरलाग्दो व्यक्ति, लेनिन भन्दा पनि, स्टालिन भन्दा पनि, माओ भन्दा पनि कति आकर्षक व्यक्तित्व लागेको थियो। मलाई येशू ख्रीष्ट परमेश्वर इत्यादि भन्ने थाहा थिएन। तर त्यसको केही महिनापछि जब मेरो हातमा बाइबल पढ्यो र परमेश्वरको उद्देश्य अनुसार एउटा चर्च, 4-5 जना विश्वासी भएको चर्चसँग पनि सम्पर्क हुन गयो र पहिलो बाइबलको पद मेरो हातमा, आँखामा, मगजमा अडेको थियो। मत्ती 7 को 7 र 8 पद, जहाँ भनिएको छ माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घचघचाउ त ढोका तिमीहरूका निम्ति उगारिनेछ। म बचपनदेखि नै जीवनको बारेमा प्रश्न गर्ने व्यक्ति थिएँ। मैले सोधिरहेको थिएँ म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, म किन यो संसारमा छु, कोही छ यो संसारमा यस्ता प्रश्नको जवाब दिन सक्ने। तिनै जवाबको खोजीको लागि हरिद्वार ऋषिकेशसम्म पनि पुगेको थिएँ। त्यहाँबाट पनि कुनै प्रकारको सन्तुष्टि नमिलेपछि अन्तिममा मार्क्सवाद नै अन्तिम लक्ष्य होला भन्ठानेको थिएँ। तर त्यो सानो किताबले जसको शीर्षक थियो सबैको साथी, अनि जसमा चाहिँ येशू ख्रीष्टले समाजबाट तिरस्कृत भएकाहरू, बहिष्कृत भएकाहरू, त्यागिएकाहरू, समाजले शोषण गरेकाहरू, स्त्री पुरुष, वेश्याहरूदेखि लिएर दासहरूदेखि लिएर कुष्ठरोगबाट जीवन गुमाउन गइरहेकाहरूलाई पनि स्वीकार गरेको देख्दाखेरि बडो गजबले येशूप्रति म आकर्षित भएको थिएँ। सायद तपाईले येशूलाई चंगाईकर्ताको हिसाबले चिन्नुभयो। तपाई बिरामी हुनुहुन्थ्यो, कसैले भन्यो चर्चमा जाऊ अथवा क्रिस्चियनहरूले आएर प्रार्थना गर्दिए र तपाईलाई सन्चो भयो, फलस्वरूप तपाईलाई येशू मन पर्यो। सायद कतिजना बडो अशान्तिको जीवन बिताइरहनु भएको थियो, अनि कसैले आएर सुसमाचार सुनाइदियो अनि तपाईलाई लाग्यो ओहो, येशू त गजबको देवता रहेछ, यो त गजबको झाँक्री रहेछ, यसले फुकफाक गरिदियो भने त हामी त चटक्कै हुँदो रहेछ भनेर तपाई येशू ख्रीष्टलाई चंगाईकर्ता र त्यसपछि निकै शक्तिशाली धार्मिक रूपमा पनि चिनेको हुन सक्छ। कसैको जीवनमा कुनै प्रकारको असहायपन थियो, कमजोरीपन थियो, कुनै क्रिस्चियनले सहायता गर्यो अथवा कुनै अलौकिक सहायता तपाईले महसुस गर्नुभयो र लाग्यो ओहो, मैले यति पूजा पाठ गरे, देवी देवता पूजे, कसैले सहायता गरेन, येशूको नाम पुकारा गर्दाखेरि मलाई सहायता भयो। त्यसकारण येशू एउटा दाताको रूपमा पनि सायद तपाईले चिन्नु भएको होला।
तर मित्रहरू, येशू वास्तविक रूपले को हुनुहुन्छ भनिकन नचिनिकनै ख्रिस्टियन बन्नु बडो दुःखलाग्दो घटना हो, दुःखलाग्दो कुरो हो। विगतको जस्तोसुकै आस्था र धर्ममा हामी थियौँ, यदि ख्रिस्ट येशूलाई नचिनिकनै हामी ख्रिस्टियन भएका छौँ भने त्यसमा कुनै भिन्नता छैन। तपाईको जीवनमा अहिलेसम्म पनि रिस, तितोपना, लोभ, लालच, बदला, घृणा, ईर्ष्या, अभिलाषाहरूले नै शिकार हुनुभएको छ भनेदेखि तपाईले सायद येशूलाई चिन्नु भएको छैन। घरमा कहिल्यै शान्ति छैन, साथीभाइहरूसँग कहिल्यै मिलापमा बस्न सक्दैन, अरूले के सानोतिनो कुरा गर्दाखेरि तपाईँलाई चित्त दुख्छ, बदला लिन मन लाग्छ, चिन्तै चिन्ता, भोलि के खाउँला भन्ने डर चिन्ता छ। येशूलाई तपाईँले उहाँ को हुनुहुन्छ भनेर नचिन्नु भएको कारण त्यो हुन गएको हो भन्दा कतिलाई सायद चित्त दुख्न सक्छ। त्यसको मतलब वास्तवमै तपाईँले चिन्नु भएको छैन येशूलाई। अनि दोस्रो कुरो, जब हामी ख्रिस्टलाई चङ्गाईकर्ता, यो दाता अथवा सहयोगकर्ता, ठुलो झाँक्री, मैले पुजेको भन्दा पनि ठुलो रहेछ, अनि येशूलाई विश्वास गरेपछि त तर्साउन छोड्यो यान त्यान भन्ने हिसाबले मात्रै तपाईँले येशूलाई चिन्नु भएको छ भनेदेखि मण्डलीमा आउनुहुन्छ, पास्टरले भन्छ झुट बोल्नु हुँदैन, मुखबाट झुट बोल्नुहुन्छ। मण्डलीमा आउँदाखेरि पास्टरले भन्छ लोग्ने स्वास्नी बीचमा माया प्रेम हुनुपर्छ, तर घरमा जहिले पनि झगडा हुन्छ। मण्डलीमा आउँदाखेरि पास्टरले भन्छ दिनुपर्छ, बलिदान गर्नुपर्छ, परमेश्वरको राज्यको लागि हात खोल्नुपर्छ भन्छ, तर लोभको आत्माले कहिले पनि छोड्दैन। फलस्वरूप तपाईमा द्वन्द्वात्मक आत्मा सिर्जना हुन्छ। ओहो, म त राम्रो बन्न खोज्छु, झुट बोल्न बन्द गर्न खोज्छु, अभिलाषी बन्द गर्न खोज्छु, सत्य बोल्न चाहन्छु, प्रेम गर्न चाहन्छु, तर म कहिल्यै सक्दैन। अनि दोषी आत्मा आउँछ, आत्मग्लानीको आत्मा आउँछ, अनि अझै तपाईँ जोड जुलुम गरेर सत्य विश्वासी बन्न चाहन्छ, सम्भव छैन। येशूलाई नचिनिकन कोही पनि ख्रिस्टियन बन्न सक्दैन। येशूलाई नचिनिकन कोही पनि सत्य जीवन बिताउन सक्दैन। येशूलाई नचिनिकन कसैले अरूलाई क्षमा दिन सक्दैन। येशूलाई नचिनिकन कसैले पनि प्रेममा जीवन बिताउन सक्दैन। येशूलाई नचिनिकन कोही पनि पापबाट मुक्त हुन सक्दैन। तर कतिपटक येशूलाई झाँक्रीको रूपमा चिनेको कारण, दाताको रूपमा चिनेको कारण, अनि चङ्गाईकर्ताको रूपमा चिनेको कारण हामीलाई लाग्छ अब म ख्रिस्टियन बन्नुपर्छ भनेर आफ्नै प्रयासबाट आत्मिक जीवन बिताउँदाखेरि जति जति माथि जाने प्रयास गर्यो त्यति हामी खाल्डोमा तल जान्छौँ। किनभनेदेखि मानिस कहिले पनि आफूलाई सुधार्न नसक्ने अवस्थामा छ, अनि यदि ऊ सक्छ भने केवल ख्रिस्ट येशूको अनुग्रहबाट मात्रै हो। येशूको प्रत्यक्ष हस्तक्षेप बिना कोही पनि आफ्नो जीवनमा धार्मिकता कायम गर्न सक्दैन। त तपाईँ र मैले सोच्दै नसोचेको येशूको बारेमा बाइबलका केही खण्डहरू प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला यूहन्ना 1 अध्यायको 1, 2, 3 पद र त्यसपछि 14 पद हामी हेरौँ। यूहन्नाको सुसमाचार 1 अध्यायको 1, 2, 3 पद र त्यसपछि 14 पद तपाईसँग बाइबल छ भने खोलेर राख्नुहोस्। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। त्यसपछि 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। मुख्य मैले यहाँनिर प्रस्तुत गर्न खोजेको येशू ख्रिस्ट पुरानो नियमले व्यक्त गर्नुभएको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै तपाईँ र मलाई रच्नुभयो। उत्पत्ति 1 अध्यायको 1 पदलाई नै उल्लेख गरेर यहाँ यूहन्नाले उल्लेख गर्नुभएको कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अनि परमेश्वरले उज्यालो होस् भन्यो, उज्यालो हुन गयो। त्यो कुरोलाई ठ्याक्कै येशू ख्रिस्टसँग जोडेर यूहन्नाको सुसमाचारले भन्छ आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो, र हुन आएका सबै कुराहरू परमेश्वरको वचनबाटै हुन आएका हुन् भनेर हिब्रूको किताबले पनि भन्छ। तर म कलस्सी 1 अध्यायको कुनै पदहरू तपाईँको सामने राख्छु। कलस्सी 1 अध्यायको 16 पदबाट
हेऱ्यौँ भनेदेखि परमेश्वरको त्यो महान सृष्टिको कार्य येशू ख्रीष्टमा कसरी बयान गरिएको छ हेर्दै हामी जाउँ 16 पदबाट 1 अध्यायको कलसी 15बाट उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू चाहे सिंहासनहरू चाहे प्रभुत्वहरू चाहे प्रधानताहरू चाहे अधिकारहरू सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन् उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्थ्यो र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन् उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ उहाँ नै सुरु हुनुहुन्छ मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होउन् किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भएको छ अर्थात् ख्रीष्ट येशू यो जगतको मालिक जगतको सृष्टिकर्ता हुनुहुन्छ र यी सबै कुराहरू जति पनि छन् ती सबै ख्रीष्ट येशूको कारण छन् र हिब्रू 1 अध्यायको 1, 2, 3 पद हामी त्यहाँ जाँदैनौँ लेखेर मात्र आउनुहोस् त्यहाँ चाहिँ उहाँको वचनको शक्तिले सारा सृष्टिलाई परमेश्वरले सम्हाल्नु भएको छ ख्रीष्ट येशू तपाईँ र मलाई मात्रै सृजना गर्ने एउटा देवताको रूपले नभएर यो सारा ब्रह्माण्ड जति पनि संसारिक अस्तित्वहरूलाई हामी कल्पना गर्न सक्छौँ त्यो सबै बनाउने परमेश्वर हुनुहुन्छ याह्वे परमेश्वरलाई सम्बोधन गरिएको छ पुरानो नियममा जसले आकाश र पृथ्वी बनाउनु भयो अनि कल्वरी क्रुसमा मर्ने आजभन्दा 2000 वर्ष अगाडि जन्मिएको येशू एउटा साधारण मानिस नभएर स्वयं त्यो सर्वोच्च परमेश्वरले मानिसलाई पनि बचाउनको लागि आफ्नो महिमित अस्तित्वलाई रित्याएर मानिस बनेर आउनुभयो त्यो कुरोलाई प्रस्तुत गर्नको लागि हामी उत्पत्तिको किताबको 12 अध्यायमा जाउँ उहाँ सर्वोच्च परमेश्वर मात्र नभएर त्यसपछि परमेश्वरले मानव जातिलाई परमेश्वरको मिलापमा ल्याउनको लागि प्रतिज्ञा गरिएको राजा प्रतिज्ञा गरिएको मसीही प्रतिज्ञा गरिएको मुक्तिदाता पनि हुनुहुन्छ भन्ने कुरा हेर्नको लागि उत्पत्ति 12 अध्यायमा अब्राहमसँग परमेश्वरले आफ्नो दर्शन दिनुभएको छ बातचित गर्नुभएको छ प्रतिज्ञा गर्नुभएको छ त्यो कुरो हामी हेरौँ उत्पत्ति 12 को 1 देखि 3 पद परमप्रभुले अब्राहमलाई भन्नुभयो याह्वे परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो उहाँ अब्राहमसँग बोल्नुहुन्छ कारण परमेश्वरको चरित्र नै बोल्नु वचन उहाँले सारा थोक वचनबाटै सृष्टि गर्नुभयो र मानिसलाई पनि अब वचनबाटै आफ्नो प्रकाश दिनुहुन्छ र भन्नुहुन्छ तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस् तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु तँद्वारा नै मुख्य मैले भन्नु तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् संसार त्यति बेला परमेश्वरको विरुद्धमा गइसकेको थियो मानिसका सारा मनका भावना चाहना परमेश्वरको विरुद्धमा भइसकेको भए तापनि परमेश्वरले अब्राहमलाई छान्नुहुन्छ र भन्छ अब्राहम अब म तेरो सन्तानबाट जन्मेर आउनेछु र मानिस जस्तै भएर मानिसका पापको समाधानको लागि म स्वयं आउनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो र त्यो प्रतिज्ञालाई यशाया अगमवक्ताले 9 अध्यायमा यसरी प्रस्तुत गर्नुहुन्छ यशाया अगमवक्ताको 9 अध्यायको 6 पदबाट हामी हेरौँ त्यहाँ त्यो प्रतिज्ञा गरिएको राजा प्रतिज्ञा गरिएको मसीहा प्रतिज्ञा गरिएको मुक्तिदाता जस प्रतिज्ञालाई जुन प्रतिज्ञा अब्राहमलाई दिएको थियो त्यसै अनुसार ख्रीष्ट येशू आउनुहुनेछ भन्ने कुरा परमेश्वरले अगमवक्ताद्वारा येशू आउनुभन्दा 700 वर्ष अगाडि नै यसरी भनेको छ किनभने
यशाया 9:6बाट पढ्दैछु। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोसले यो पुरा गर्नुहुनेछ। र जब बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टको शारीरिक आगमनको बाटो तयार गर्दाखेरि उसले के भन्यो? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिकै छ। जब ख्रीष्ट येशू आफ्नो सेवकाई सुरु गर्नुहुन्छ, उहाँले भन्छ पश्चाताप गर, किनभने परमेश्वरको राज्य आइसकेको छ। र यो अनन्त राजा, अब्राहमको सन्तान, जसले आएर मानव जातिलाई आफ्नो बसमा ल्याउनु पर्ने थियो, त्यो प्रतिज्ञा गरिएको प्रभु हो येशू ख्रीष्ट। यो 2000 वर्ष अगाडि आएर साधारण बालक भएर जन्मेर अनि यहुदी र रोमी सरकारको सामना गर्न नसकेर क्रुसमा मरेर बिचारा येशू होइन, उहाँ सर्वोच्चको राजा। आज नेपाल देशमा होस्, भारतमा होस्, चीनमा होस्, अमेरिकामा होस्, रुसमा होस्, जस्तासुकै निरङ्कुश शासकहरू आउन्, उत्तर कोरिया होस् अथवा जुनसुकै डरलाग्दो व्यक्तिले शासन गरेको किन नहोस्, त्यो सबैको शक्ति ख्रीष्ट येशूको हातमा छ। उहाँ अनन्त राजा हुनुहुन्छ, उहाँको राज्य आइसकेको छ। यद्यपि अहिले शरीरका आँखाले हामी त्यो राज्य देख्न नसक्ने भए पनि येशू प्रभुले भन्नुभयो, जहाँ जहाँ तिमीहरू 2 या 3 जना मेरो नाममा एकैसाथ भेला भएर केही कुरो माग्छौ, त्यहाँ म तिमीहरूको इच्छा अनुसार गर्नेछु। अनि उहाँले प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको इच्छा पुरा होस्, तपाईँको राज्य जस्तो स्वर्गमा पृथ्वीमा आओस्। अनि प्रभुले भन्नुभयो, यदि म परमेश्वरको हातका औँलाद्वारा दुष्ट आत्माहरूलाई निकाल्दैछु भने परमेश्वरको राज्य आइसकेको छ। परमेश्वरको राज्य तिमीहरूमा छ, तिमीहरूको बिचमा छ, र तिमीहरू परमेश्वरका राज्यका राजदूतहरू हौ। तर आज धेरै पटक हामीले यस्तो येशूलाई विश्वास गरेका छौँ, जुन येशू चाहिँ बिचारा यस पृथ्वीमा त कामै नलाग्ने, केही असफल भएर मरेर गएको, अब चाहिँ एक दिन येशू फर्केर आउनुहुनेछ र हामीलाई चिलले चल्ला टिपे चाहिँ यस पृथ्वीबाट स्वर्ग लैजानुहुनेछ, बल्ल हामी जीवनमा जिउन सक्नेछौँ भनेर आज भागेर जाने सुसमाचार हामीलाई सुनाइयो। त्यसको दोषी म पनि छु। विगतका आफ्नो आत्मज्ञान नहुन्जेलसम्म आफ्नै खुट्टामा उभिएर बाइबल नपढ्दाखेरि त्यस्तो सिकाइएको थियो कि हामी त येशूको आगमनलाई पर्खिरहेछौँ, येशू अब आउनुहुनेछ र त्यसपछि टप्प हामीलाई टिपेर जब स्वर्ग लानुहुनेछ, तब मात्रै हामी पूर्ण रूपले जीवन बिताउन पाउनेछौँ, तब मात्रै परमेश्वरको राज्य हुनेछ भनेर यो भाग्ने सुसमाचार सुनाए। तर होइन, येशू ख्रीष्टले कहिले पनि यो भन्नु भएन, म तिमीहरूलाई पृथ्वीबाट चटक्क टिपेर स्वर्ग लैजानेछु। उहाँले हामीलाई जहिले पनि भन्नुभयो, म तिमीहरूलाई सारा संसारमा पठाउँदैछु, सारा संसारमा पठाउँदैछु, सारा संसारमा पठाउँदैछु। किनभने यस पृथ्वीमा नै परमेश्वरको राज्य आउनेछ। जसरी तपाईँले मैले विश्वास गरेको कारण यो शरीरले नयाँ रूप धारण गर्नेछ, पुनरुत्थानको जीवन हामीले पाउनेछौँ, त्यस्तै किसिमले यो पृथ्वीलाई परमेश्वरले फाल्नु भएको छैन। अदनको बगैँचा खत्तम भयो, बेकारमा बनाएछु भनेर प्रभुले छोड्नु भएको छैन। परमेश्वर आज अदनको बगैँचालाई पुनर्स्थापना गर्दै हुनुहुन्छ र त्यो काम तपाईँ र मलाई दिएको छ। हामीले चिन्दै नचिनेको यसो कस्तो भनेदेखि यो संसार साह्रै अब शैतान यहाँ शक्तिशाली भयो, येशू शैतानसँग हार्नु भयो, अब हामीलाई चाहिँ यो संसारबाट लगेर अन्तै अर्कै प्लानेटमा राज्य गर्नको लागि मात्रै संसारमा अब शैतान विजय भइसक्यो। आज मण्डली शैतानसँग डराएर लुकेर बसिरहेछ। वास्तवमा शैतानमाथि प्रभुले सारा अधिकार हामीलाई दिइसक्नु भएको हो, कारण हामीद्वारा ख्रीष्ट येशू राज्य सञ्चालन गर्दै हुनुहुन्छ। उहाँ शिर हुनुहुन्छ, हामी शरीर हौँ। कस्तो खालको शरीर? असहाय, कमजोर, कामै नलाग्ने होइन। यदि ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ भनेदेखि यो शरीर शक्तिशाली शरीर हो, जसको माध्यमबाट परमेश्वरले आफ्नो राज्य यहाँ स्थापना गर्दै हुनुहुन्छ। त प्रतिज्ञा गरिएको राजा, जसले दाउदको सिंहासनमा अनन्तसम्म राज्य गर्नुहुनेछ, र अहिले त्यो राज्य आएको छ। आजभन्दा 200 वर्ष, लगभग 200 वर्ष अगाडिसम्म यो सुसमाचार संसारमा सुनाइन्थ्यो।
त्यसै कारण त्यति बेलासम्मका मिसनहरू जहाँ जहाँ जान्थे त्यहाँ उनीहरू स्कुल खोल्थे, अस्पताल खोल्थे र त्यसपछि मानिसहरूको सेवा गर्दथे। त्यहाँनिर शिक्षा दीक्षा हुन्थ्यो, बाटोघाटो बनाउँथे, पानी मानिसको शरीरको पनि वास्ता गर्दथे, किनभने परमेश्वरले संसारलाई औधी नै प्रेम गर्नुहुन्छ। तर गएको 100-150 वर्ष यता यस्तो खालको सुसमाचार आयो कि यो पृथ्वी त मेरो घर होइन, यो संसारमा बसुन्जेलसम्म हामी आत्मिक जीवन बिताउन सक्दैनौँ, यो संसारमा बसुन्जेलसम्म हामी शैतानका दास भएर पापको दलदलै हिलोमै बस्ने हो, मरेपछि मात्रै हामी सफल जीवन बिताउन सक्छौँ भनेर मृत्यु पर्खेको सुसमाचार सुनाइएको कारण आज हामी कमजोर असक्षम क्रिस्चियन भएर बाँच्नु परेको छ। अनि हिजो आज जहिले पनि हाम्रो चिन्ता भनेको नै कसरी हुन्छ, मान्छेलाई स्वर्ग जानको लागि मात्र सुसमाचार सुनाउँछौँ। तर हाम्रो कर्तव्य चाहिँ यसै देशमा बसेर यो देशमा परमेश्वरको राज्य विस्तार गर्नु हो। अब त्यो राज्य विस्तार गर्नको लागि पहिला त हामीले राजालाई चिन्नु पर्यो। किन ख्रीष्ट येशू संसारमा आउनुभयो र कुन उद्देश्यको लागि आउनुभएको थियो। अनि सुसमाचारमा तपाईँले पढ्नुहोस्, कहाँनिर चाहिँ भनेको चाहिँ यसोले म त तिमीलाई चिल्का चल्ला चाहिँ टिपेर लान आएको, यो संसारमा तिमी बस्नु हुँदैन भनेर भन्नुभएको छैन। यीशु प्रभुले भन्नुभयो, जसरी पिताले मलाई संसारमा पठाउनु भयो म तिमीहरूलाई त्यसरी नै संसारमा पठाउँदैछु, गएर सारा जगतमा यो राज्यको सुसमाचार प्रचार गरेर भन कि अब तिमीहरू शैतानको दास भएर बस्नु पर्दैन, अब डर अनि त्रास अनि पापको बन्धनमा रहनु पर्दैन, किनभने ख्रीष्ट येशू राज्य गर्दै हुनुहुन्छ। अर्को राजा आइसक्नु भएको छ अनि त्यो राज्यका सुसमाचार वाहक तपाईँ र म हौँ। येशू प्रभु कता टाढा स्वर्गमा बस्नु भएको छैन। स्वर्ग भन्नु नै आत्मिक अदृश्य शक्ति, आत्मिक अदृश्य स्थान हो। यो स्वर्ग भन्नु नै यो एउटै चिजका दोस्रो, एकातिर पृथ्वी छ भने अर्कोतिर स्वर्ग छ। यो छुट्टै छुट्टै अस्तित्व भएका चिजहरू होइनन्। तपाईँ र म प्राण आत्मा शरीर भन्छौँ, कहाँ छ तपाईँको आत्मा? देख्नु भएको छ? तर पनि हामीसँग आत्मा छ। त्यस्तै किसिमले येशू ख्रीष्ट आज हामीबाट टाढा गएर लुकेर बस्नु भएको छैन, उहाँ यही हुनुहुन्छ। स्वर्गको राज्य यही छ। तर त्यो राज्य त्यति बेला प्रकट हुन्छ जब हामी साँच्चै त्यो राज्यको सुसमाचारलाई चिन्दछौँ र त्यो राजालाई चिन्दछौँ र राजालाई चिनिसकेपछि त्यो राजाका योग्य नागरिक भएर जिउन खोज्छौँ, तब त्यो राज्य बिस्तारै बिस्तारै हाम्रो जीवनबाट फैलिनेछ। र अन्तिममा जब ख्रीष्ट येशू साँच्चै त्यो स्वर्गको राज्यलाई पूर्ण रूपले प्रकट गर्नुहुनेछ, यो पृथ्वी पनि परमेश्वरको महिमाले भरिनेछ, यो सारा पृथ्वी परमेश्वरको मन्दिर हुनेछ र परमेश्वर हामी सँगसँगै हिँडुल गर्नुहुनेछ। त्यो येशूलाई नचिनेको कारण आज हामी सीमित एउटा साधारण येशूलाई मात्र चिन्दियौँ, चङ्गाई गर्ने येशूलाई चिन्दियौँ, त्यसपछि सहायता गर्ने येशूलाई चिन्दियौँ, अनि 2000 वर्ष यो क्रुसमा झुन्डिएको येशूलाई। अनि त्यसै कारण आज इजरायल देशमा संसारभरिका मान्छेहरू तीर्थयात्रा गर्न जान्छन्। यद्यपि एज इफ के भन्छ हेर्दाखेरि यसो कि नेपालमा त येशू नै छैन, उही इजरायलमै मात्र येशू छ। महान प्रचारकहरू, पास्टरहरूले पनि कस्तो प्रकारको सुसमाचार प्रचार गरिरहेछन् भनेदेखि इजरायलमा गयो भने त तपाईँ सिधै स्वर्ग पुग्नुहुन्छ। त्यो सुसमाचार येशूले प्रचार गर्नु भएन। येशूले भन्नु सारा संसार परमेश्वरको महिमाले भरिनेछ, सारा संसार परमेश्वरको ज्ञानले भरिनेछ, सारा संसारका मानिसहरू परमेश्वरको राज्यमा आउनेछन्। त्यसको लागि तिमीहरू संसारसम्म जानुपर्छ, संसारमा क्रिस्चियन जीवन बिताउनुपर्छ। मेरो समय जानुभन्दा अगाडि म तपाईँलाई अझै अगाडि लैजान चाहन्छु। येशू ख्रीष्ट त्यो महान शान्तिदाता, मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा जब हामी अनुभव गर्दछौँ, त्यसपछि हामी कमजोर बन्दैनौँ। त्यसपछि मानिलिउँ तपाईँले यो जगतको मालिक येशूलाई चिन्नुहुन्छ र त्यसपछि मानिसलाई त्यो जगतको मालिकसँग मिलाप गर्न आउनुभएको तथ्यलाई स्वीकार गर्नुहुन्छ। जब यो संसारका सारा देशमाथि आफ्नो राज्य कायम गर्न येशू आउनुभएको हो भन्ने कुरा स्वीकार गर्नुहुन्छ, त्यसपछि तपाईँ र म सहायताको लागि कुनै पास्टर, प्रचारक र अगमवक्ता, चङ्गाईकर्ताको पछि लाग्नु पर्दैन, कारण येशू झाँक्री हुनुहुन्न, उहाँ त तपाईँ र मेरो मालिक हुनुहुन्छ। र त्यो परमेश्वर येशू खाली स्वर्गमा बसेको छैन, टाढा बसेको छैन, उहाँ तपाईँ र मेरो कहाँ बस्नु भएको छ? तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो।
भन्छौँ पवित्र आत्माको मन्दिर हो, तर जीवन यसरी बिताउँछौँ कि अलिकति बिरामी हुने बित्तिकै त्यसपछि दौड्दै दौड्दै चर्चमा जान्छौँ। भन्छौँ म पवित्र आत्माको परमेश्वरको मन्दिर हुँ भन्छौँ, तर अलिकति केही भएपछि अनि जोखाना हेर्ने जस्तै यो अगमवक्ता र चङ्गाइकर्ताको पछि लाग्छौँ। त्यो येशूलाई नचिन्ने व्यक्तिको दुर्दशा हो। येशू ख्रीष्ट तपाईको शरीर मन्दिर बनाउनु भएको छ। मण्डली परमेश्वरको मन्दिर भएको छ। मन्दिर भन्नु नै स्वर्ग र पृथ्वीको मिलन बिन्दु हो। जसरी अदनको बगैँचा मन्दिर हो, त्यो अदनको बगैँचामा मानिस र परमेश्वर एकै सँगसँगै बसेका थिए। त्यही कुरो ख्रीष्ट येशूको शरीरमा भयो त्यसपछि। त्यसै कारण उहाँले भन्नुभयो यो मन्दिर म नष्ट गरेर 3 दिनमा फेरि स्थापित गर्नेछु। र त्यो मन्दिर आज तपाईँ र म पनि हौँ। र तपाईँ र मसँग स्वर्ग र पृथ्वी जोडिएको छ। तपाईँ र मसँग मानव र ईश्वरको सङ्गम भएको छ। अनि त्यस्तै किसिमले यो सारा पृथ्वी एक दिन परमेश्वरको मन्दिर बन्नेछ। प्रकाश 22 अध्यायमा तपाईँ जानुभयो भने अब त्यहाँ मन्दिर पनि छैन, तर परमेश्वरको महिमाले सारा पृथ्वी ढाकिएको हुनेछ र परमेश्वर मानिससँग बास बस्नु हुनेछ। अब हामी उहाँका मानिस बन्नेछौँ, उहाँ हाम्रो परमेश्वर बन्नुहुनेछ र हामी सदाकाल परमेश्वरको राज्यमा प्रवेश गरेर अनन्तसम्म उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। त्यस्तो प्रकारको सुसमाचार हामीले सुन्नुपर्ने हो। तर धेरै पटक यो सुसमाचार टुक्रा टाक्रीमा सुनेको कारण येशू खाली देवताको रूपले मात्रै हामी हेरिरहेछौँ भने हाम्रो जीवन बडो सङ्घर्षले भरिएको हुनेछ। हिजो मैले एकजना भाइको गुनासो सुनेको थिएँ। उनको परिवार क्रिस्चियन परिवार हो, तर त्यो क्रिस्चियन परिवारमा भाइ आमा बाबु सबै क्रिस्चियन हुँदा हुँदै पनि एउटा परिवारको सदस्य जो अति आत्मिक छ भने फेरि जो बढी आत्मिक छ, तर त्यही परिवारको सदस्यले गर्दाखेरि परिवार विखण्डन भइरहेको छ। बढी नै आत्मिक भयो। सपनामा यस्तो देख्ने, दर्शनमा यस्तो देख्ने भन्दाखेरि सबैलाई यो त बोक्सी हो, यो झाँक्री हो, यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ। परिवारमा बेहाल छ। अनि तिनले भन्दै थिए योभन्दा त बरु क्रिस्चियन नहुँदाखेरि हाम्रो परिवार अत्यन्त शान्तिमा थियो। त्यो किन हुनुभयो? यिनीहरूले यीशुलाई जुन प्रकारले चिन्नु पर्ने थियो चिनेनन्। त्यो संसार सृष्टि गर्ने परमेश्वर त्यसपछि तपाईँ र मलाई आफूसँग मिलापमा ल्याउनको लागि मानिस भएर आउनुभएको परमेश्वरलाई नचिनेको कारण आज क्रिस्चियनहरू कमजोर जीवन बिताएका छन्। दोषले भरिएको जीवन, आत्मग्लानीको जीवन। झगडा गर्न त मन लाग्दैन, तर झगडा गरिहाल्छौँ। घृणा गर्नु मन लाग्दैन, अभिलाषी जीवन, बेविचारी भएर जीवन बिताउन त मन लाग्दैन, गरिहाल्छौँ। अनि प्रयास गर्छौँ फेरि सुधार्नको लागि आफूलाई, तर कहिल्यै सुध्रिँदैन। येशूलाई नचिनिकन हामी कहिल्यै पनि सुधार्न सक्दैनौँ आफैलाई। अनि यो परमेश्वर, यो शक्तिशाली परमेश्वर, महान परमेश्वर व्यक्तिगत रूपले हामीसँग परिचित हुन सक्ने गरी आउनुभएको तथ्य हेर्नको लागि अब मेरो मुख्य भागमा म जान्छु। यूहन्ना 4 अध्याय। यूहन्ना 4 अध्यायमा यस्तो गजबको घटना छ जसले येशू ख्रीष्टले हामीलाई चिन्नुहुन्छ, तर हामीले पनि उहाँलाई चिन्नुपर्ने तथ्यलाई ज्वलन्त उदाहरणमा जीवन्त गवाहीको रूपमा प्रस्तुत गरिएको अध्याय हो यूहन्ना 4 अध्याय। त्यहाँ येशू प्रभु आफ्ना चेलाहरूसँग हुनुहुन्छ र यरुशलेमदेखि गलिलमा जानको लागि जाँदाखेरि बीच बाटोमा सामरिया गाउँ पर्दथ्यो र सामरीहरूको गाउँबाट भएर जाँदाखेरि एउटा सामरी स्त्रीसँग येशू ख्रीष्टको वार्तालाई हामी हेर्नेछौँ र त्यस वार्ताबाट हामी प्रश्न गर्नेछौँ के म येशूलाई वास्तवमै चिन्छु त? मैले चिनेको येशू कस्तो खालको छ? यूहन्नाको सुसमाचारको 4 अध्याय। म यसलाई सरसर्ती पढेर तपाईँको सामनेमा राख्न चाहन्छु र पछि त्यसबाट केही कुराहरू हामी अगाडि हेर्दै जानेछौँ। 4 पदबाट, यूहन्ना 4 को 4बाट, उहाँलाई सामरिया भएर जानु पर्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नु भयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए।
अब येशू थाक्नु भएको छ, चेलाहरू सहरतिर गएका छन्, एक्लै त्यो कुवाको किनारमा येशू बस्नु भएको छ, 12 बजिरहेको छ र एउटी सामरी स्त्री आउँछ र ख्रीष्ट येशूले त्यसलाई पानी माग्नुहुन्छ। अनि 9 पद, तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईसित उगाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले, उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्री रहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भने, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भनेकी हौ। त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुशलेम हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। येशूले तपाईलाई चिन्नुहुन्छ। तपाईँ को हुनुहुन्छ येशूलाई थाहा छ। तपाईँ कहाँ हुनुहुन्छ त्यो पनि येशूलाई थाहा छ। तपाईलाई के चाहिएको छ त्यो पनि येशूलाई थाहा छ। के तपाईले येशूलाई चिन्नु भएको छ? कि त टाढा स्वर्गमा बसेको येशूलाई पुकार गर्न मण्डलीमा आउनुहुन्छ, या तपाईसँग वार्ता गर्ने येशूलाई तपाईले चिन्नु भएको छ? तपाईको शरीरमा बास बस्ने, तपाईको हृदयमा बास बस्ने येशूलाई चिन्नु भएको छ, या डाँडा माथि बसालिएको स्थानमा बस्ने येशूलाई चिन्नु भएको छ? प्रभु येशू यो यात्रामा थाक्नु भएको थियो, तिर्खा पनि लागेको थियो या थिएन भन्न सकिँदैन। तर एउटा कुरो के देख्यौं भने चेलाहरू कोही छैनन्, एक्लै हुनुहुन्छ र त्यो पनि कुवाको छेउमा बस्नु भएको छ। एउटा स्त्री आउँछ त्यो समाजमा, र अहिले पनि एउटा धर्मगुरुले पानी पँधेरोमा एक्लै भएको निर्जन ठाउँमा परस्त्रीसँग बातचित गर्नु यो बाद लाग्ने कुरा हो। र त्यसमा पनि यो त सामरी स्त्री भन्ने बित्तिकै त्यति बेलाको छुवाछुतको संस्कारमा पानी नचल्ने जातकी, र त्यसमा पनि यो स्त्रीको चरित्र नै हेर्नुहुन्छ भनेदेखि एउटालाई छोडेर अर्कोसँग हिँडेको छ। चरित्रको हिसाबले पनि, जातको हिसाबले पनि, र त्यति बेला स्त्री पुरुष बीचको भिन्नता त्यस्तै थियो। पुरुषको इज्जत स्त्रीको कुनै इज्जत हुन्थेन। अहिलेसम्म पनि यो हामी देखिरहन्छौँ। सामरी स्त्रीको घटना नेपाली समाजको लागि कुनै नौलो घटना होइन। अहिले पनि पुरुषको बेग्लै इज्जत, स्त्रीको स्थान छैन। पुरुषले 10 वटासँग व्यभिचार गरेर हुन्छ, स्त्रीले कसैसँग एकचोट लाग्यो भने सिद्धियो। र जातवादको कुरो पनि त्यस्तै छ। अझै पनि कुनै देशमा छुवाछुतको जातवादको नहोला, तर त्यहाँ धनी र गरिब बीचको त्यस्तै छ। म कोरियामा धेरै वर्ष बसे, त्यहाँ गरिबलाई कुनै इज्जत छैन। धनी आएपछि सबैले शिर झुकाउनु पर्ने। त्यो धनी जसोसुकै दुष्ट व्यक्ति किन नहोस्,
कोरियन जातिमा सम्पत्तिको यति इज्जत गरिन्छ, त्यसपछि शक्तिको पनि त्यस्तै इज्जत गरिन्छ। कोही ठुलो ओहदाको मान्छे छ भने त्यहाँ सबले शिर झुकाउनु पर्छ। तर गरिब आयो भने तपाईलाई कसैले टेर्दैन। त्यस्तो प्रकारको विभेदकारी समाज त्यहाँ छ। अनि त्यसपछि देशी विदेशीको पनि त्यस्तै प्रकारको अवस्था छ त्यहाँ। अमेरिकन भनेपछि सबैले शिर झुकाउँछन्, बांग्लादेशी भनेपछि, नेपाली भनेपछि, अहिले त नेपालले अलिकति राम्रो गवाही दिएको छ। अफ्रिकन काला जाति भनेपछि यो त मान्छे नै होइन। अमेरिका जस्तो देशमा तपाईँ जानुहोस्, हर देशमा मानव समाजमा यो छुवाछुत, भेदभाव, वैमनस्यता, दुश्मनी, यो सारा संसारका मानिसको चरित्र हो, नेपालको मात्र होइन। त ख्रीष्ट येशूले जानी जानी आएर यो स्त्रीसँग बातचित गर्नको लागि न्यू खोज्दै हुनुहुन्छ। अनि त्यो न्यू चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि 7 पदमा हेर्नुहोस् त। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई, येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँ पर्खिन पनि सक्नुहुन्थ्यो, उहाँ चेला सँगसँगै बजार पनि जान सक्नुहुन्थ्यो। मान्छेले मलाई यो स्त्रीसँग एक्लै कुरा गरेको देखेर के भन्ला भनेर लोकाचारको लागि उहाँले आफ्नै इज्जतको पनि ख्याल गर्न सक्नुहुन्थ्यो। तर उहाँ त्यो परमेश्वर हुनुहुन्छ जो संसारमा तिरस्कृत, बहिष्कृत, अपहेलितहरूलाई पनि खोज्नको लागि आउनु भएको हो। त्यसै कारण उहाँले भन्नुभयो, म मानिसको पुत्र हराएकाहरूलाई खोज्न र मरेकाहरूलाई बचाउनको लागि आएको कारण एउटा सामरी स्त्री चरित्रको हिसाबले, जातको हिसाबले, त्यति बेला लैङ्गिक हिसाबले पनि समाजमा कुनै मूल्य नभएको व्यक्तिलाई स्वर्गको मालिकले आएर भन्दै हुनुहुन्छ, मलाई पानी पिउन देऊ। तिर्खा लागेको कारण होइन, त्यो स्त्रीसँग वार्ता सुरु गर्नको लागि ख्रीष्ट येशू आफैले पहिलो पाइला चाल्दै हुनुहुन्छ। त्यो परमेश्वर जसले तपाईलाई आफू कहाँ ल्याउनको लागि जहिले पनि पहिलो पाइला चाल्नुहुन्छ। बाइबलले भन्छ, हामीले उहाँलाई प्रेम गरेका होइनौँ, तर उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो र हाम्रा लागि आफूलाई दिनुभएको कारण बल्ल आज हामी परमेश्वरलाई प्रेम गर्न सक्ने भएका छौँ। त्यो ख्रीष्ट येशूलाई तपाईले चिन्नु भएको छ। तपाईसँग वार्ता सुरु गर्ने परमेश्वर, जगतको मालिक, तर उहाँ आफैले आफूलाई यति सीमित बनाउनु भयो कि तपाईँ र म को हुँ भने जान्दा जान्दै, तपाईँ र म कस्तो अयोग्य, तुच्छ, घृणित व्यक्ति हुँ भने जान्दा जान्दै तपाईँको नजिक उहाँ पहिलो पाइला चाल्नुहुन्छ। त्यो येशूलाई चिन्नु भएको छ। एउटा क्रिस्चियन वेबसाइट छ चर्चहरूको बारेमा लेख्ने, अनि त्यहाँ गएको साल एउटा गवाही, पास्टरको गवाही मैले पढ्दै थिएँ। सानै एकजना आमाले हुर्काएको छोरा, अनि बाउ नहुँदाखेरि छोराछोरी छिटै बिग्रिँदो रहेछन्। 13-14 वर्षको उमेरमै यो अश्लील सामग्रीको शिकार भएको थियो। अश्लील भिडियोहरू, तस्बिरहरू हेर्ने। पछि उमेर पुग्दै गएपछि त्यो अश्लील भिडियोहरू बनाउने इन्डस्ट्रीमा काम गर्न थाल्यो, फिल्ममा काम गर्न थाल्यो। त्यसमा पूर्ण रूपले काम गर्दै गर्दै जाँदाखेरि 5 वर्षसम्म त्यहाँ काम गर्यो र उनले 4 वर्षसम्म कुनै मतलब थिएन। तर एक दिन ब्याङ्कमा जाँदाखेरि आफूलाई थाहा छ यो घृणित काम गर्दैछु म भनेर, फलस्वरूप बिस्तारै बिस्तारै उहाँ समाजबाट अलग हुँदै गयो। आमाबाट पनि, आमाको छेउमा पनि आउनै मन पराएन। अनि 1 वर्षसम्म काममा गयो। त्यसपछि काम आफ्नो कोठामा बन्द गर्नुभयो उहाँले आफैले। मानिससँग बोल्न योग्यको व्यक्ति नै होइन भनेर घृणित आफ्नो नजरमा खसेको व्यक्ति भयो। तैपनि एक दिन ब्याङ्कमा जानै नै पर्ने भयो। ब्याङ्कमा गएर आफ्नो त्यो हिसाब किताब गरिसकेपछि उहाँ उठेर गइसक्दाखेरि त्यो ब्याङ्कको टेलरले, कर्मचारीले भन्छ, फलानाजी, उनको नाम जोसुवा समथिङ हो, जोसुवा आर यु ओके भनेर, तपाईँलाई ठिकै छ मात्रै भनेको थियो। फरक आइएम ओके भनेर फेरि उहाँ त्यो आर यु ओके, के तपाईँलाई ठिक छ भन्ने प्रश्न त्यो ब्याङ्कको टेलरले गरेपछि त्यो आवाज ठुलो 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 हुँदै गयो। कारण त्यो ब्याङ्कको टेलर पनि एउटा क्रिस्चियन थियो। ख्रीष्ट येशूलाई चिन्ने व्यक्तिलाई थाहा हुन्छ कतिखेर के गर्ने भन्ने कुराहरू, र उसले केही गर्न सक्दैन, त्यति प्रश्न मात्रै गरेको थियो, आर यु ओके? अनि जवाफमा मनमा नै आई एम नट ओके।
त्यही आयु ओके मात्रै एउटा क्रिस्चियनले भनिदिएको कारण त्यो आवाज ठुलो हुँदै जाँदाखेरि त्यसको केही समयपछि उनी आमालाई फोन गर्छन्। आमा पनि प्रार्थना गर्ने विश्वासी थिइन्। अनि केही महिनापछि उनले भन्छ, आमा म घर आउन चाहन्छु। घर आउँछन्। आमालाई उनले अँगालो हाल्नै छोडिसकेको थियो। आफूलाई घिन लागेको कारण म अरूलाई छुनै लागेको व्यक्ति होइन भनेर ठानेको थिए। आमाको काखमा बालक छ र रुन्छन्। त्यसपछि एक दिन चर्चमा जान्छन्, एउटा बहिनीसँग भेट हुन्छ र कता कता त्यो बहिनीले त्यो भाइलाई मन पराएछ, तर उनी एकदमै आफूलाई घृणा, म यो संसारमा बाँच्न लागेको मान्छे नै होइन नभन्दै एक दिन त्यो बहिनीले उसलाई सोध्यो, ठिक छ तिमीले त तिमीलाई घृणित रूपले विचार गर्छौ, के येशूले तिमीलाई कसरी हेर्नुहुन्छ भनेर कहिले विचार गरेका छौ? तिम्रो नजरमा तिमी घृणित व्यक्ति हो म मान्छु, तर ख्रीष्टको नजरमा तिमी को हो भनेर कहिले ख्रीष्टलाई सोधेका छौ? अनि त्यही प्रश्नले फेरि ख्रीष्ट येशूले मलाई कसरी हेर्नुहुन्छ त भन्ने कुरा खोज्दै जाँदाखेरि सामरी स्त्रीको घटना उनमा आउँछ र नभन्दै आज उनी हजारौं यो अश्लील सामग्रीको शिकार भएका मानिसहरूलाई परामर्श दिएर पवित्र जीवन जिउने सेवकाईमा लागेका छन्, श्रीमान श्रीमती नै। त ख्रीष्ट येशू त्यो पाइला चाल्ने परमेश्वर हुनुहुन्छ जो तपाईको नजिक आउन चाहन्छ। मलाई पानी पिन देऊ, आर यु ओके, तिमीलाई ठीक छ। त्यो त्यही व्यक्तिको जीवनमा मात्रै सम्भव हुन्छ जसले ख्रीष्ट येशूलाई पहिला चिनेको छ। अनि त्यो चिन्नको लागि ख्रीष्ट येशूको त्यो पहिलो प्राथमिकता, पहिलो पाइला चालिएको कुनै पास्टरले सायद तपाईलाई सोधेको हुन सक्छ, कुनै क्रिस्चियनले तपाईलाई सोधेको हुन्छ, कसैले भन्न सक्छ म तिम्रो लागि प्रार्थना गर्दैछु। कुनै न कुनै तर्फबाट परमेश्वर हामीलाई खोज्दै हुनुहुन्छ। उहाँ हामी जस्तै काम नलाग्ने, हराएका, अयोग्य, सामरी स्त्री जस्तै समाजबाट तिरस्कृत भएकाहरू एक्लै उलाई पानी भर्न आउनु कारण के होला विचार गर्न सक्छौं हामी। बिहान बेलुका दिदीबहिनीहरूले कस्तो छिछि र दूर गर्थ्यो होला त्यो स्त्रीलाई, यो त मेरो बुढाको नजिक आयो भने मेरो बुढालाई बिगार्छ भनेर आरोप लगाइरहेको थियो होलान्। त्यसै कारण दिउँसो कोही नभएको बेलामा पानी भर्न आउँदाखेरि ख्रीष्ट येशूलाई पनि थाहा थियो आज एउटा यस्तो स्त्री यहाँनिर आउनेछ, मैले उसलाई जीवनको पानी दिनुपर्छ, तर त्यसको लागि म पहिला नै पाइला चाल्नेछु, तिमी मलाई पानी पिउन दिन्छौ त? अनि सामरी स्त्रीको आफ्नै समस्या छ। हाम्रा आँखामा विभिन्न खालका पट्टी लागेका हुन्छन्, दोषका, घृणाका, अभिलाषाका पट्टीहरू छन्। स्त्रीले भन्छ तपाईँ कहाँबाट यो हुनै नसक्ने, हाम्रो चलन चल्तीको विरुद्धमा कसरी जानुहुन्छ? सामरी र योधीहरू त छुवाछुतै हुँदैन, त्यो पनि म स्त्री, त्यो पनि यस्तो व्यक्तिको हातमा कसरी पानी खानुहुन्छ? अनि प्रभु येशू त्यतिकैमा छोड्नु न, उहाँले त्यो स्त्रीको कौतूहलतालाई बढाइदिनुहुन्छ। जब कोही व्यक्ति ख्रीष्ट येशूको पहिलो छुवाटलाई महसुस गर्छ, परमेश्वरको आत्माले त्यसपछि उसको हृदयमा कौतूहलता हालिदिनुहुन्छ। त कस्तो खालको कौतूहलता हेर्नुहोस् त, येशूले त्यसलाई भन्नुभयो 10 पदमा, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए। ए स्त्री, हो मैले तिमीलाई तिर्खा लाग्यो भनेर पानी त मागे, वास्तवमा तिर्खाउने त तिमी हौ, तिमीलाई तिर्खा लागेको छ र तिमीले मलाई चिनेको भए म तिमीलाई यस्तो पानी दिने थिएँ जसको कारण जो खाएपछि तिमी कहिल्यै तिर्खाउने थिएनौ। तपाईँ मेरो जीवनमा अझै तिर्खा छ? ख्रीष्टलाई भेटेको कति वर्ष भयो? के को खोजीमा हुनुहुन्छ तपाईँ? येशूले यो स्त्रीलाई भन्नुहुन्छ तिमीले मलाई चिनेकी भए। के तपाईले यसलाई चिन्नु भएको छ? म यस्तो पानी दिने थिएँ जो उसले तिमीलाई जिउँदो पानी दिने थियो, त्यो जीवित पानी। तरै पनि स्त्रीको दिमागमा घैँटोमा घाम लागेन। हैन तपाईँ को हो र त्यस्तो पानी दिने? कहाँ छ तपाईँ? कहाँबाट ल्याउनुहुन्छ त्यस्तो पानी? हाम्रो आँखामा आफ्नै परम्परा, धर्म, संस्कृति, तिता मिठा अनुभवका पट्टीहरू लागेका छन् र प्रभु यसले बिस्तारै बिस्तारै त्यो पट्टी खोल्नुहुन्छ।
र 13 पदमा यसोले त्यसलाई भन्नुहुन्छ, यो पानी पिउने प्रत्येक फेरि तिर्खा हुनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खा हुने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यसमा जीवनको पानीको मूल उम्रिरहनेछ। जसरी यो ब्याङ्कको कर्मचारीले यो जोसुवालाई यति मात्रै भन्यो, तिमीलाई ठिक छ? तपाईं र मेरो जीवनमा हामीले येशूलाई वास्तवमै चिनेका छौं र त्यसपछि येशूले दिने जीवनको पानी साँच्चै पिएका छौं भने त्यसपछि हामीलाई थाहै नभइकन हाम्रो जीवनबाट जीवन दिने पानीका खोलाहरू बगी निस्केका हुन्छन्। तपाईं र मेरो जीवन जिउने शैली, तपाईं र मेरो बोलीचाली, व्यवहार सबै कुराहरूबाट ख्रीष्ट येशूले त्यो जीवन अरू व्यक्तिको जीवनमा बगाइराख्नुहुन्छ। तर हिजो मलाई मेसेज पठाउने भाइले भन्दैछ, मेरो परिवारमा एकजना व्यक्ति अत्यन्तै अगमबाणी बोल्ने, अत्यन्तै सपना र दर्शन देख्ने भएको कारण अहिले आएर सारा परिवार भाँडिएको छ। कसैले कुनै जेठानी देउरानीलाई त्यहाँ बोक्सी भनिदिने, आमालाई यो भनिदिने, बाउलाई त्यो भनिदिने, अति आत्मिक भइदिएको कारण मेरो परिवार डमाडोल भयो। पास्टरज्यू, म के गरौँ? योभन्दा त बरु हिन्दूमै कति राम्रो शान्ति थियो। त्यो चाहिँ ख्रीष्ट येशूलाई झाँक्रीको रूपमा चिन्ने विश्वासीको गति हो। तर ख्रीष्ट येशूलाई तपाईं र मेरो संसार सृष्टि गर्ने सृष्टिकर्ता र त्यसपछि त्यो सृष्टिकर्ताले हामीलाई हाम्रा पाप र अधर्मबाट छुटकारा दिनको लागि पठाइएको मुक्तिदाता, प्रतिज्ञा गरिएको राजा र मसीहाको रूपमा हामीले स्वीकार गर्छौं र त्यसपछि आफ्नो जीवनमा पनि सुकेनाश लागेको छ। तिर्खा नै तिर्खा थियो, तर ख्रीष्ट येशूले आएर पहिलो पाइला चाल्नु भयो र फलस्वरूप उहाँले भन्नुहुन्छ, यदि तिमीले मलाई चिनेको भए, यदि तिमीले मसँग आएर सम्पर्क राखेको भए, मसँग प्रश्न सोधेको भए, मलाई मागेको भए, म तिमीलाई जीवनको पानी दिए। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, गजगजाउ त ढुका उगाएर नै छ भनेर म हिन्दू केटो थिएँ, नास्तिक भइसकेको थिएँ र मैले भनेको थिएँ, येशू प्रभु म जान्दिनँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, तर तपाईँले भन्नुभयो माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ भने। अनि मैले यस्तो चिज मागेको थिएँ जुन कुरो प्रभुले 9 महिना पश्चात उत्तर दिनुभयो। फलस्वरूप मैले भनेको थिएँ, प्रभु यो उत्तर मैले पाएको खण्डमा त्यसपछिको मेरो जीवनमा सदाकाल तपाईँको लागि दिनेछु नभन्दै त्यो जीवन प्रभुले दिनुभयो, त्यो जवाब प्रभुले दिनुभयो। र आज धेरै क्रिस्चियनहरू असहाय, कमजोर, दुखी, निराश, एक्लोपना, अशान्ति, रिस, कलह, झैझगडामा बिताइरहेछन् किन उनीहरूले येशूलाई चिनेकै छैन। येशूलाई नचिन्नेको कारण के? परम्परा। यो स्त्रीले पनि हाम्रो छुवाछुतको भावना, कसरी तपाईँलाई मैले पानी दिनु, त्यसपछि म दिनेछु भन्दाखेरि त कहाँबाट दिन सक्नुहुन्छ तपाईँ? को हो तपाईँ? म त कस्तो कस्तो महान पास्टरको उसमा गएको, कस्तो कस्तो सम्मेलनमा गएको, कस्ता कस्ता अगमवक्तालाई मैले खोजेको र त पाएन। तपाईँ को हो मलाई यो जीवन दिन सक्ने? येशूले अझै भन्नुहुन्छ, तिमीले मलाई चिनेको भए, तिमी तिर्खा मात्र मेटिने होइन, तिमी अरूको निम्ति पनि त्यो जीवनको पानी बगेर बगी नै रहने नदी बन्नेछौ। पढ्दै जाउँ। त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस्। अब चाहिँ बल्ल उसले रियलाइज महसुस गर्दैछ, हो यदि साँच्चै यो व्यक्तिले यस्तो पानी दिन सक्यो भने त मलाई कति फाइदा हुने रहेछ। हेर्नुहोस् पानी पिउनुको मतलब के भन्छ उसले। म 15 पदमा त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्ने पनि छैन र यी गाउँले आइमाईहरूले गरेको आलोचना पनि सुन्नुपर्ने छैन र म ढुक्क भएर म आफ्नै पापी जीवनमा व्यस्त हुन सक्ने थिएँ। यो कसैको आलोचना पनि सुन्नुपर्ने थिएन। त्यही पानी दिनुहोस् प्रभु, म कहिल्यै यहाँ आउनु नपरोस्, यो गाउँका दिदीबहिनीको अनुहारै देख्न नपरोस्। कतिजना हुनुहुन्छ तपाईँ मण्डलीमा आउँदाखेरि एकअर्काको अनुहार देखेर रिस उठ्ने है? मेरो बुढीले अहिले यो गाह्रो छ हो भन्ने सिरियल हेर्छ, रिस उठ्ने है। पास्टरको श्रीमतीले नि यस्तै हेर्दो रहेछ भनेर फेरि तपाईँले पनि त्यस्तै भन्नुहुन्छ होला, रिस उठ्ने। येशूलाई नचिन्नु बडो दुःख लाग्दो कुरो हो। जीवनमा धेरै घाटा लाग्छ। अनन्त जीवन दिइसकेको अवस्थामा पनि हामी यस्तो प्रकारले जीवन बिताइरहेछौँ, तिर्खै तिर्खा छ। कहिल्यै
जीवनमा शान्ति र सन्तुष्टि छैन। त यदि हामी यो सामरी स्त्री भन्दा पनि अझ गहन तरिकाले यसलाई चिन्ने हो भनेदेखि हामीले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपले पहिलो पाइला त उहाँले चाल्नुभयो। तपाईँ चर्चमा आउनुभयो, बप्तिस्मा लिनुभयो, चङ्गाई पनि भयो, छुटकारा पनि भयो, शान्ति पनि पाउनुभयो, तर त्यतिमै बस्नुभयो भने यही स्त्री जस्तै हो। हो प्रभु पानी दिनुहोस्, पानी त पिउँछु, त्यसपछि म मेरो आफ्नै कमी कमजोरी, अपराध, पाप, रिस, रागमै बसेर यो गाउँले हामीहरूसँग सम्पर्कै नराखेर एक्लै बस्न सक्ने थिए, त्यही पानी मलाई दिनुहोस् भन्दाखेरि येशू प्रभुले फेरि यसरी भन्नुहुन्छ, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। उसको मुख्य समस्या अब प्रभुले छुनुहुन्छ त्यहाँनिर। ठिक छ, त्यो पानी त म दिन्छु तिमीलाई, तर तिम्रो पति बोलाएर ल्याऊ। उसको समस्या नै, उसले सोच्यो जीवनमा शान्ति चाहिँदैन, एउटा पुरुषसँग हुन्छ कि अर्को पुरुषसँग हुन्छ कि अर्को पुरुष कोसँग बिहा गर्दाखेरि हुन्छ। संसारमा तपाईँ र मलाई न स्त्रीले न पुरुषले त्यो तिर्खा मेटाउन सक्छ। यदि तिर्खा मेटाइन्छ भनेदेखि केवल परमेश्वरले मात्रै मेटाउन सक्छ, जसले हामीलाई बनाउनु भएको हो। हामीलाई के चाहिएको छ त्यो बनाउनेलाई मात्र थाहा हुन्छ। त्यसै कारण यो स्त्रीले गएर आफ्नो पापलाई स्वीकार गर्छ भने मेरो त श्रीमान छैन, र फलस्वरूप अन्तिममा ख्रीष्ट येशूले आफ्नो महिमा त्यो स्त्रीलाई प्रकट गर्नुहुन्छ। र समय सिद्धिसक्यो, आफ्नो भाँडा नै ती छोडेर त्यसपछि त्यो स्त्री रमाउँदै तिनै गाउँले दाजुभाइ दिदीबहिनी जसले उसलाई हेला गरेको थियो, जसले उसको कुरा काटेको थियो, जसले उसलाई एउटा वेश्याको रूपले सम्बोधन गरेको थियो, तिनै मानिस कहाँ गएर भन्छ, आउनुहोस् मैले यस्तो गजबको मुक्तिदातालाई भेटाएको छु, जसले मेरो जीवनको रहस्य खोलिदिनु भयो, जसले मेरो तिर्खाएको जीवनमा पानी दिनुभयो। र तल 42 पदसम्म पढ्नुभयो भनेदेखि गाउँलेहरू उल्टिएर आउँछन् र येशू प्रभुलाई आफ्नै गाउँमा बोलाउँछन् र अन्तिम निष्कर्ष आउँछन्, अब यो स्त्रीले भनेको कारण होइन, हामीले आफैले थाहा पायौँ कि तपाईँ संसारको मुक्तिदाता हुनुहुन्छ। अनि प्रभुले भनेको कुरो हामीले याद गरौँ, अब परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ। परमेश्वरलाई सत्यतामा र आत्मामा। तपाईँ र म परमेश्वरको मन्दिर भएका छौँ भने अब त्यो सत्यतामा पनि हुनु पर्यो, अथवा परमेश्वरको वचन अनुसार हुनु पर्यो। र बल्ल त्यसपछि तपाईँको जीवन दिने पानीको खोला जस्तै भएर निस्कन्छ। तपाईँ जहाँ जानुहुन्छ आफूमा शान्ति छ, आफू सन्तुष्ट हुनुहुन्छ, र त्यसपछि तपाईँको सम्पर्कमा आउनेहरूले पनि शान्ति र सन्तुष्टि पाउनेछन्। आमेन। त्यसकारण हामी येशूलाई झाँक्रीको रूपले मात्र होइन, चङ्गाइकर्ताको रूपले मात्र होइन, दाताको रूपले, सहायता गर्ने व्यक्तिको रूपले मात्र होइन, उहाँ त तपाईँ र मेरो सृष्टिकर्ता र तपाईँ र मलाई मेरा पापबाट सदाकाल छुटकारा दिएर अनन्त जीवनको पानीले भरिदिने त्यो व्यक्ति हुनुहुन्छ। र उहाँ कहाँ व्यक्तिगत रूपले जबसम्म तपाईँ जानुहुन्न तपाईँले त्यो अनुभव गर्नुहुने छैन। दिनदिनै तपाईँ र येशूको वार्ता कतिको बातचित गर्नुहुन्छ येशूसँग, उहाँ जीवित हुनुहुन्छ, हाम्रो सामनेमा हुनुहुन्छ। अहिले नै यदि प्रभुले चमत्कार गर्न चाहनुभयो भनेदेखि अहिले नै तपाईँको शारीरिक आँखाले देखिने गरी पनि उहाँ प्रकट हुन सक्नुहुन्छ। तर हाम्रो शारीरिक आँखाले नदेखे पनि येशू प्रभु हामी सँगसँगै यहीँ हुनुहुन्छ। आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ।